तो दिल मा नाम लेखाउन पर्ने छ, रिस गर्नेलाई देखाउन पर्ने छ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलोमा मैना, तो दिलमा मलाई ठाउँ छ कि छैन, तो दिलमा मलाई ठाउँ छ कि छैन। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताप्रति आज पनि स्वागत गर्न आइपुगे न म तपाईँहरूकै कार्यक्रम प्रस्तोता प्रतिमा गैरे। हामी हप्ताको सातै दिन तपाईँहरूलाई फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। आज पनि बिल्कुलै नयाँ अनि फरक श्रृङ्खलाको साथमा, शनिबार श्रृङ्खला, तपाईँहरूलाई मनपर्ने श्रृङ्खलाको साथमा उपस्थित छु। आज शनिबार श्रृङ्खला भनेको तपाईँहरू भित्र भएका प्रतिभाहरू प्रस्तुत गर्ने दिन रहेको छ, त्यसैले कार्यक्रममा सम्पर्क गर्न भने सुरु गरिहाल्नु होला। 01-45-89-962 को लाइन भएर आउनुहोस्, 01-45-89-962। यति बेला कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार दिदी। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सर्लाहीबाट उपासना घिसिङ। उपासना घिसिङ, के हाल खबर? खबर मेरो ठिक छ, हजुरको दिनको के छ? हाम्रो पनि एकदमै ठिक छ, सबैजनाको ल ठिक छ, ठिकै हुनुपर्छ सबैभरि। के छ त्यतातिर, पानी परिरहेको छ कि छैन हिजो अस्तिबाट? छैन, हिजो चाहिँ परेको थियो पानी है, अनि अब आकाश पनि गडङ गुडुङ, अब हावा पनि आएको थियो, आज चाहिँ छैन। हो, काठमाडौँतिर त बेसरी जाडो छ आज, पानी परिरहेको छ, तर पानी चाहिँ परेको छैन, घाम लागिरहेछ, घाम चाहिँ लागिरहेछ। हजुर, के गर्नुहुन्छ त आज कार्यक्रममा? अब के गर्नुपर्ने हो, त्यही गर्नु। शनिबार बसाइ भनेको अब तपाईँलाई गीत आउँछ भने गीत गाइदिनुहोस्, गजल आउँछ भने गजल भनिदिनुहोस्। ए म गीत गाउँछु थोरै, ल सुरु गर्नुहोस्। किनारले हैन खोलीले नि किनारा लाउँछ, किनारा लाउँछ, नपट्याउँदो हो खोलाले बगाउँछ, वनमा गएर नसोध मलाई खालाउँछ माया मनमा छेर, किनारा लाउँछ किनारा लाउँछ, नपट्याउने खोलाले बगाउँछ वनमा खेर, नसोध मलाई खालाउँछ माया मनमा छेर, नसोध मलाई खालाउँछ माया मनमा छेर, थाहा नि मायाले सत गर्छ, मायाले सत गर्छ, शङ्का गरेन हो खाली सी हत गर्छ वनमा खेर, नसोध मलाई कहाउँछ माया मनमा छेर, मायाले सत गर्छ, मायाले सत गर्छ, सक्का गरेन हो थाले सी हत गर्छ वनमा खेर, नसोध मलाई कहाउँछ माया मनमा छेर, नसोध मलाई कहाउँछ माया मनमा छेर, वनमा खएर नसोध मलाई कहाँ लाग्छ माया मनमा छएर, अत्यन्तै लोकप्रिय भएको गाउनुभयो, एकदमै मिठो आवाजमा, थ्याङ्क यू दिदी, खुसी लाग्यो। ल साथीहरूलाई सम्झिनुहोस्, को कोलाई सम्झिने? अब हुन्छ, सम्झिनु पर्दाखेरि हजुरको लागि भन्न चाहन्छु धन्यवाद, त्यसै गरी हाम्रो प्यारो मित्र हुनुहुन्छ कार्तिक गुमा, उहाँको लागि भन्न चाहन्छु, रेडियो टेलिभिजन प्राइन्ट होल्ड प्राइन्ट टेलिभिजन होलिस्टाफको लागि भन्न चाहन्छु, र हाम्रो देशभन्दा बाहिर हुनुहुन्छ हाम्रो दुर्गा खरेल दाजुलाई पनि एकदमै सम्झिरहेको छ भन्न चाहन्छु, त्यसै गरी हाम्रो देश हाम्रो नेपालको दाजुहरू जति विदेशतिर हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई, र मेरो प्यारो प्यारो साथीहरू सम्पूर्णलाई, र रेडियो दर्शन श्रोता क्लबको सम्पूर्णलाई, र जसले मलाई उपासना घिसिङ तामाङ भनेर चिन्नुहुन्छ चिन्नुहुन्न सम्पूर्ण साथीहरूलाई भन्दै अहिलेको लागि छुट्टिन्छु। नमस्ते, नमस्कार। नमस्कार, उपासना घिसिङ हुनुहुन्थ्यो, उहाँले अत्यन्तै मिठो गीत गाएर कार्यक्रमबाट विदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै गीत सँगसँगै गजल कविता केही भन्न चाहनुहुन्छ भने कार्यक्रममा सम्पर्क राखिहाल्नुहोला, 01-45-89-962
62 को लाइन भएर आउनुहोस् 01 45 89 962। आज शनिबार श्रृङ्खला तपाईँहरूकै मनोरञ्जनको लागि राखेको श्रृङ्खला हो, त्यसैले आउनुहोस्, हामीसँग जोडिनुहोस्। आफन्तजन, साथीहरू, इष्टमित्र सम्झिने बसाइ पनि रहेको छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार हजुर, कहाँ बाटोको बोल्दै हुनुहुन्छ? म उही त हो नि, यहाँ भक्तपुरको छालिङबाट हजुरको प्यारो भन्दा एकदम प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु। बद्रीराज थापा, के छ दाइ? हजुर अवश्य लाए पनि भइहाल्यो नि। के खानुभयो खाजा? आज त मकै भटमास हो, जाडोमा मकै भटमास है। मिठो खाजा खानु भएछ। ल दाइको गीत मिठो जान्छ, ल सुरु गरिहालौँ न त उसो भए। उकालीमा जाँदा जाँदा झै पर्यो गल्ली, उकालीमा जाँदा जाँदा झै पर्यो गल्ली, छाडिदेऊ त माया लाग्छ लैजाऊ भनी डल्ली, ए छाडिदेऊ त माया लाग्छ लैजाऊ भनी डल्ली, फिरमारी फिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पारे पिरैमा, फिरमारी फिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पारे पिरैमा, ए चौकिरी र तिर्तिकाले बेसी कैया कुइया, चौकिरी र तिर्तिकाले बेसी कैया कुइया, बन्न नपाइ माया लुले अब आइया उइया, बन्न नपाइ माया लुले अब आइया उइया, भिरमौरी भिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पार पिरैमा, ए भिरमौरी भिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पार पिरैमा, यो जुनको अघि फिगा भयो तिम्रो सिरे तारा, घाइते पार्ने हेर तिम्रो आँखै ज्यान मारा, जुनको अघि फिका भयो तिम्रो पुछे तारा, घाइते पार्ने हेर तिम्रो आँखै ज्यान मारा, फिरमौरी फिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पार पिरैमा, अरे फिरमौरी फिरेमा टोपी सिरैमा मलाई नहुने मायाले पार पिरैमा, जुनको अघि फिका भयो तिमी पुछे तारा, घाइते पार्ने हेर तिम्रो आँखै ज्यान मारा, तपाईँले नै पिर पारिदिनु भयो पुरै एल्बम गाइदिएर, के गरेको हो यस्तो? थोरै छोटो मिठो भयो गाउने, तिनवटा मात्रै हो, थप थोरै गाउनु पर्छ है दाइ। ल खुसी लाग्यो, कुकुरलाई सम्झिने हजुर, शनिबार मनाए पनि सबै गाइदिने त गीतको टुक्का एउटा गीत भरिको नै। ल ठिकै छ, कुकुरलाई सम्झिने सम्झना राख्नुहोस् न त। अब सबभन्दा पहिलो नम्बरमा त यति मिठो सुनेको छ कि धनी बहिनी होइन, लोक गायिका बहिनी हजुर प्रत्येक गरी बहिनीलाई सुनि चाहन्छु होइन। धन्यवाद दाई। अन्त फेरि भित्र फोन उठाएर साथ दिने प्यारो भाइ हुन्छ, उहाँलाई पनि दिदी हजुर नमस्कार भन्दै सुनि चाहन्छु, र अब मिठो गीत सुनाउन चाहन्छु। अहिले भर्खर आउनुहुन्छ सरलाईबाट उपासना घिसिङ बहिनी होइन, त्यसरी हाम्रो रङ्गनाथ आचार्य भाइ, धनराम परेर भाइ, दिदीको थाहा बहिनी, मन थाहा बहिनी, अरू थाहा भाइ, राज थापा भाइ, अनि मेरो अखिलो हुन्छ सुलजना थापा, जयपुर सरकार, नेपाल कान्छ रञ्जित भारती कान्छ मिनो थापा, र अनि सौदीबार धारा हुने रेणी गौतम भाइ, जापानी खानी भाइ, र अनि मलाई बद्रीनाथ थापा भनेर चिने नचिने देशिएर अनि सम्पूर्ण प्यार पारे नेपाली दाजुले सुने भाइ। अब म लोक गायिका बहिनी हजुर प्रतिमा बहिनी बहिनीबाट म हजुरको प्यारोभन्दा एकदम प्यारो दर्शक बद्रीनाथ थापा हजुर पढ्न चाहन्छु। हवस् त नमस्कार। यति बेला हामीसँग जोडिनु बद्रीराज थापा, उहाँले पनि अत्यन्तै मिठो गीत गाएर कार्यक्रमबाट विदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै उपस्थित भएर गीत सँगसँगै गजल कविता के भन्न चाहनुहुन्छ भने कार्यक्रममा सम्पर्क राख्न सक्नुहुनेछ। सजिलो नम्बर छ 01 45 89 962, टेलिभिजनको स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। यति बेला भने राख्छौँ यो मिठो फाकातर्फ, अत्यन्तै रमाइलो फाका प्रस्तुतिमा राखिसकेका छौँ। आजको पहिलो भाग रहेको थियो, तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस्, यस्तै मिठा गीत सङ्गीतबाट मनोरञ्जन लिनुहोस् र हामीलाई मनोरञ्जन दिनुहोस्। तपाईँहरू भित्र भएका
प्रतिभाहरू प्रस्तुत गर्नुहोस्। 01-45-89-962 को लाइन भएर आउनुहोस्। 01-45-89-962 साथीहरू स्क्रिनमा देखाइरहेको छ। टेलिभिजनको हेर्दै हुनुहुन्छ भने फ्याट फोन डायल गरिहाल्नु होला, फोन लागिहाल्छ, किनकि अहिले यति बेला भने टेलिफोन एकदमै खुल्ला अवस्थामा छ है। साथीहरूले फोन गरिसक्नु भएको छ, अघि दुईजना साथीहरूसँग कुराकानी भइसकेको छ। तपाईँहरू पनि आउनुहोस्, गीत प्रस्तुतिमा राख्नुहोस्, आफूभित्र भएका गीत सङ्गीतहरूलाई बाहिर ल्याउनु होला भन्न चाहन्छु। 01-45-89-962 को लाइन भएर आउनुहोस्। हामी हप्ताको सातै दिन तपाईँहरूलाई फरक सँगसँगै रमाइला श्रृङ्खलाहरूबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ, रमाइला रमाइला श्रृङ्खलाहरू बटुल्ने प्रयास गरिरहेका छौँ, र तपाईँलाई जुनै तब्काबाट भए पनि, जुनै तहबाट भए पनि एउटा मनोरञ्जनको धार लिएर उपस्थित हुन्छौँ, मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ। त्यसैले हामीसँगै रहनुहोस्, हामीसँगै रमाउनुहोस्, हामीसँगै जोडिनुहोस् भन्न चाहन्छु। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, कसलाई खोज्नुभयो, को हो र भन्दै हुनुहुन्छ र? हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? मेरो नाम सन्त सुनार। कसलाई फोन गरे झन् गरेर फोन गर्नुभएको त, को हो भनेर फेरि? फोन कट भइसकेको छ है। 01-45-89-962 को लाइन भएर आउनु होला। 01-45-89-962 को लाइन भएर आउनुहोस् र फोन गरेर को होला नभनिदिनु होला है। पक्कै पनि टेलिभिजन हेरेर आउनुहोस्, हामीसँग प्रत्यक्ष रूपमा भेट्ने गरी आउनुहोस्, बोल्ने गरी आउनुहोस्, तिर्सना मेट्ने गरी आउनुहोस्। तर फोन गरिसकेपछि कसलाई हो, कसलाई फोन गरे जस्तो गरेर त भएन नि त। 01-45-89-962 सकेसम्म आज साथीहरू गीत सँगसँगै कविता गजल जे छ त्यही बोकेर आउनुहोला र हामीसँग प्रस्तुतिमा राख्नुहोला। 01-45-89-962 कति सजिलो नम्बर छ, टेलिभिजनको स्क्रिनमा देखाइरहेको छ। साथीको फोन कट भइसक्यो भनेपछि यो बुझ्नुपर्छ कि अब मैले फोन गर्ने बेला भइसकेको छ र मैले फोन गरेँ भने अब लाग्छ भन्ने तरिकाले फोन गर्नुहोस्। पक्कै पनि फोन लाग्ने नै छ, तपाईँहरू नै आउनुहुन्छ भन्ने हामीले प्रतीक्षा गरेर बसिरहेका छौँ। तपाईँहरू केही प्रस्तुति आज सबैले सुनुन्, सबैले देखुन् भन्ने तरिकाले, त्यसैले आउनुहोला, हामीसँग जोडिनुहोला। यदि गीत गजल कविता केही पनि आउँदैन भने चाहिँ यतिकै फोन गरेर आफ्ना साथीहरूलाई सम्झिन पनि सक्नुहुनेछ है। त साथीहरू 01-45-89-962 को लाइनमा फोन डायल गर्दै गर्नुहोला। यति बेला भने स्वीकार्नुहोस् यो मिठो भाका, रमाइलो भाका पनि पस्किसकेका छौँ कार्यक्रम मार्फत। तपाईँहरूकै मनोरञ्जनको लागि आज शनिबार श्रृङ्खला लिएर उपस्थित छौँ। त्यसैले एकैछिन समय सङ्गीतमालालाई छुट्याउनुहोस् र हामीलाई फोन सम्पर्क गर्नुहोस्। 01-45-89-962 को लाइन भएर आउनुहोस्। 01-45-89-962 है साथीहरू, सजिलो नम्बर छ, टेलिभिजनको स्क्रिनमा पनि नम्बर देखाइरहेको छ। यदि टेलिभिजनको स्क्रिनमा नम्बर देखाउन सुरु भइसक्छ भनेपछि यो बुझ्नुहोस् कि आज पनि हामीले फोन गर्ने दिन हो, फोन गर्नुपर्छ भने बुझ्नु होला। र अघिल्लो साथीले फोन कट गरिसकेपछि तपाईँले चाहिँ फोन सम्पर्क गर्न सुरु गरिहाल्नुहोस्, किनकि फोन लागिहाल्छ। त्यसैले हामीसँग जोडिनुहोस्, तपाईँहरू भित्र भएका प्रतिभाहरू प्रस्तुत गर्नुहोस्। आइतबार र बिहिबार प्रत्यक्ष दोहोरीमा तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ, त सोमबार श्रृङ्खलामा तपाईँहरूसँगै दोहोरी फर्काउने प्रयास गर्छु। मङ्गलबार श्रृङ्खला भनेको सातवटा भाकामा समावेश रहने श्रृङ्खला हो। बुधबार श्रृङ्खला भनेको गाउँ खाने कथा सँगसँगै शुक्रबार श्रृङ्खला भनेको अतिथिसँगको भलाको सारी, सँगसँगै शनिबार श्रृङ्खला भनेको आजको रमाइलो श्रृङ्खला, आजकै श्रृङ्खला रहेको छ। हप्ताको सातै दिन फरक फरक श्रृङ्खला है। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार, कहाँ बाटोको बोल्दै हुनुहुन्छ? म ककनी 5 बाट। ककनी 5 बाट, नाम भनिदिनुहोस्। सानु तामाङ। के छ हाल खबर? सब ठिक छ हजुर। पहिलोचोटि आउनु भएको आज? मलाई एकदम रहर लागेर ठ्याक्कै हान्दिहाले लागिहाले। अरू बेला हेर्नुहुन्थ्यो सङ्गीतमाला? कार्यक्रम चाहिँ हिजो फोन चाहिँ ट्राई गरेको थिइनँ, आज चाहिँ ट्राई गरेँ, लागिहाल्यो। फोन पनि ट्राई गर्नु हो, फोन पनि ठ्याक्कै लाग्यो होइन त? हजुर, मलाई असाध्यै खुसी लाग्यो। खुसी लाग्यो हामीलाई पनि, आज अर्को नयाँ साथीसँग भलाको सारी भयो, नयाँ साथीसँग जोडिन पाइयो होइन त? हजुर हजुर। के गीत गाउन आउँछ तपाईँलाई?
मलाई गीत गाउन आउँदैन, सुन्न आउँछ, सुन्न आउँछ, सुन्न जान्नु पनि सक्नु पनि ठुलो कुरा हो। र को कोलाई सम्झिनुहुन्छ त सम्झना राख्नुहोस्। आज पहिलो वर्षमा यहाँ मेरो छोरी बसिरहेछ, छोरीले नै भनेको थियो हजुर, लक्ष्मी तामाङ तपाईँको छोरीलाई पनि मिठो माया न्यानो माया हजुर। अनि मेरो छोरी मुना, मेरो छोरा अशोक, अनि मलाई चिन्ने नचिन्ने सबैलाई हजुर। हुन्छ, फेरि पनि आउँदै गर्नु होला है। ल हुन्छ, एकदम खुसी लाग्यो, अब ट्राई गर्छु, ट्राई गरेर लागिहाल्यो। ल अब भोलिको बसाइमा पनि ट्राई गर्नु, एक दिन फोन लागेपछि त लागिरहन्छ फेरि, पहिलोचोटि फोन लाग्नु गाह्रो होला। हुन्छ, छुट्टीमा है त, नमस्कार, धन्यवाद, धन्यवाद हजुर। हामीसँग उहाँसँग पनि कुराकानी भइसकेको छ है। उहाँले गीत नगाए तापनि आज पहिलोचोटि जोडिएर आफ्ना साथीहरू सँगसँगै आफ्नो परिवारलाई सम्झेर बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै तपाईँका आफन्तजन इष्टमित्रलाई मात्रै सम्झिन चाहनुहुन्छ भने पनि कार्यक्रममा सम्पर्क राख्न सक्नुहुनेछ। 01-45-89-962 है साथीहरू, सजिलो नम्बर छ। उहाँको फोन कट भइसकेपछि अब तपाईँहरूले फोन गर्ने पालो भइसकेको छ, बुझ्नुहोला। 01-45-89-962 लाइन भएर आउनुहोस्। 01-45-89-962 सजिलो नम्बरहरू छन्, त्यसैले नम्बर डायल गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला भने पालो भइसकेको छ, छोटो मिठो भएको सँगसँगै छोटो विश्रामको, विश्रामपछि फेरि जोडिने नै छौँ। यो रमाइलो भाका सँगसँगै छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न आइपुगेँ है। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता प्रतिमा गैरी, एमसिआरबाट साथ दिँदै हुनुहुन्छ रिक्सनजी, अनिलजीको टिमले भने क्यामेराबाट साथ दिँदै हुनुहुन्छ आशिषजीले। यहाँहरू सम्पूर्णमा सम्मान सँगसँगै धन्यवाद ज्ञापन गर्न चाहन्छु। 01-45-89-962 फोन गरेर तपाईँहरूले साथ दिनुहुनुहुन्छ, अझ धेरै खुसी छौँ। साथ दिँदै आउनु भएको छ त्योप्रति त सधैँ आभारी नै छु। यति बेला कोही मित्र आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर, नमस्कार भन्दै थिएँ, फोन कट भइसकेको छ, किन हो त्यस्तो मिस कल गर्नु भएको? मिस कल नगर्नुहोस्, फोन गर्नुहोस् साथीहरू, फोन गरेर फोन चाहिँ नकाट्दिनु होला है कृपया। यदि मन छ हामीसँग जोडिन चाहनुहुन्छ भने मात्र फोन गर्नुहोस् र केही कुराकानी गर्नुहोस्। यदि होइन भने मिस कल नगर्नुहोला। 01-45-89-962 लाइन भएर आउनुहोस्। आज रमाइलो बसाइरहेको छ, शनिबार श्रृङ्खला, शनिबार श्रृङ्खला भनेको तपाईँहरूभित्र भएका प्रतिभाहरू प्रस्तुत गर्ने दिन र तपाईँहरूलाई मन लागेका गीत गजल कविताहरू कार्यक्रम मार्फत गुनगुनाउने दिन रहेको छ। त्यसैले हामीसँग जोडिनुहोस्, हामीलाई समय दिनुहोस् थोरै धेरै। यति भन्न चाहन्छु, 01-45-89-962 01-45-89-962 हामीले तपाईँलाई हप्ताको सातै दिन कहिले यो सिङ्गो चौतारीबाट त कहिले विभिन्न ठाउँबाट विभिन्न स्टुडियोबाट मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ तपाईँकै मनोरञ्जनको निमित्त। 01-45-89-962 01-45-89-962 को लाइनमा फ्याट फोन डायल गर्नुहोस् त साथीहरू। टेलिफोन एकदमै खुल्ला अवस्थामा छ, 01-45-89-962 हामीसँग। तपाईँहरूको टेलिभिजन सेट हामीलाई हेर्दै हुनुहुन्छ भने टेलिभिजनको सेटमा स्क्रिनमा पनि हाम्रो नम्बर देख्न सक्नुहुनेछ। हाम्रो सुरुवातबाट नै नम्बर देखाउन सुरु भइसक्छ टेलिभिजन सेटमा चाहिँ, टेलिभिजन स्क्रिनमा। 01-45-89-962 लाइनमा यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर, नमस्कार, कहाँबाट आउनुभयो? म भीमसेन थापा, गाउँपालिका वार्ड नम्बर 3 गोर्खाबाट हजुर। गोर्खाबाट को बोल्नु भो? म नवराज लामी छानी हजुर। नवराज लामी छानी, के छ तपाईँको हाल खबर? ठिकै भन्नु पर्यो, स्वास्थ्यमा अलिकति समस्या छ हजुर, अब ठिकै नै भनौँ। के भएको छ? थोरै बिरामी छु हजुर, अहिले पछिल्लो समय मलाई हल्का चाहिँ यो दुर्घटना सम्बन्धी केस परेकाले म अस्वस्थ छु हजुर। ल आफ्नो ख्याल गर्नुहोला, निको हुन्छ। अनि के गर्न चाहनुहुन्छ आज कार्यक्रम मार्फत? कार्यक्रम मार्फत म गीत नै गुनगुनाउन भनेर फोन गरेँ, तर अलिक समस्या भएको कारणले गर्दाखेरि गीतभन्दा पनि हजुर मेरो आज एउटा रोजाइ छ, त्यो रोजाइको गीत चाहिँ यसो हजुर मार्फत चाहिँ बजाइदिनुहुन्छ कि भनेर चाहिँ सम्झेको हजुर। कुन गीत होला? यदि छ भने बजाउन भन्छु, होइन भने भोलिको बसाइमा चाहिँ पहिलो गीत तपाईँले भनेको नै राख्नेछौँ।
हाम्रो यहाँ गीत चाहिँ अलरेडी फिक्स भइसकेको हुन्छ कि आज कुन कुन गीत बजाउने भन्ने कुरा चाहिँ आज नमिले भोलि बजाउँछौँ भन्नुहोस् न. त्यही त काफल पाक्यो भन्ने म हल्का गुनगुनाउँछु तर त्यति राम्रो सुनिँदैन. हुन्छ हुन्छ, तपाईँले प्रयास गर्नुहोस्, भोलिको साईमा सोही भाकाबाट कार्यक्रमको सुरुवात गर्छौँ हामीले. हुन्छ हुन्छ. काफल त पाकिसक्यो कता गयो चरी, पहिलो भेटमै मन पर्यो सानीलाई बोलाउ कसो गरी, पहिलो भेटमै मन पर्यो सानीलाई बोलाउ कसो गरे, मेरी सानीलाई बोलाउ कसो गरे. अलिक समस्या भयो यो चाहिँ हाम्रो. तपाईँको प्रयासप्रति धेरैभन्दा धेरै धन्यवाद. यति मिठरी फोन गरिदिनु भयो, हामीलाई सम्झिनु भयो, तपाईँले मिठो गीत गाउनु भएको छ. भोलिको कार्यक्रमको सुरुवात चाहिँ तपाईँले भनेको गीतबाट नै गर्नेछौँ. को कोलाई सम्झिने सम्झना राख्नुहोस्? आफन्त, आफ्नो परिवार, घर परिवार, आफन्त, इष्टमित्र, मलाई नवराज लामिछाने भनेर चिन्नुहुने चिन्न नहुने सम्पूर्णमा चाहिँ म यो गीत राख्न चाहन्छु. ल, हजुरलाई स्वास्थ्य लाभको कामना भन्दै बिदा हुन्छौँ. नमस्कार. कुराकानी भइसकेको छ, गोलबाट सम्झिँदै हुनुहुन्थ्यो र माइलो मिठो भाका गाएर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ. तपाईँहरूले यतिन्जरी हाम्रो कार्यक्रम हेरेर माया गर्नुभयो अनि फोन गरेर साथ दिनुभयो, फोन ट्राई गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णप्रति त्यत्तिकै आभारी, त्यत्तिकै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ. किनकि तपाईँले दिएको मायाप्रति सधैँ हामी आभारी रहिरहनेछौँ. त्यसैले आजको श्रृङ्खलाबाट भोलिको श्रृङ्खलासम्मलाई म पनि बिदा हुने बेला भइसकेको, कार्यक्रम अन्तिम अन्तिममा आइसकेका छौँ. यतिन्जरी हामीलाई फोन गरेर साथ दिने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै भोलिको श्रृङ्खला फेरि विशेष बनाउने गरी उपस्थित हुने नै छु. आजको श्रृङ्खलालाई मलाई बिदा दिनुहोस्. हौस् त, नमस्कार. जय गीत, जय सङ्गीत. Thank you.